नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। आसन्न पालिका चुनावमा जितेर योजनाबद्ध काम गर्ने अपेक्षाले उम्मेदवारी दर्ता गराउनेको संख्या अत्यधिक देखिएको छ। एजेन्डा र योजनालाई प्रभावकारी देखाएर जनप्रतिनिधि बन्ने धेरैको इच्छाले दलगत प्रतिनिधिदेखि स्वतन्त्र र बागी उठ्नेहरू धेरै छन्। आजको समाचारमा 2 दिनमा मनोनयन दर्ता गराएका उम्मेदवारहरूको विवरण अद्यावधिक जारी रहँदा 1.5 लाख बढी उम्मेदवारहरूको विषय छ। त्यसबाहेक हिमाली जिल्लामा बढेको औलो रोगको जोखिम अनि अतिक्रमित सडकले डोटीमा बढाएको चुनौतीको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। देशभरका स्थानीय तहमा उम्मेद्वार मनोनयनको संख्या 1,47,000 नाग्यो। अद्यावधिक भइरहेकाले विवरण थप्ने क्रम जारी। गरिमयाम बढेसँगै विभिन्न स्थानमा आग लागेका घटनामा वृद्धि। कैलालीको विपदपुरका अग्निपीडितहरू पुनर्स्थापनाको पर्खाइमा। कर्णाली प्रदेशका भित्री मधेसदेखि हिमाली भेगसम्म औलो रोगको संक्रमण बढ्दै। हुम्ला, मुगु र कालीकोट जिल्लाका केही वडाहरू उच्च जोखिममा। पश्चिमा देशहरूको क्रियाकलापले तेस्रो विश्वयुद्धको खतरा बढेको रुसको भनाई। ठूला सञ्चार माध्यमहरू प्रयोग गरेर भ्रम छरिरहेको आरोप। र आइपिएल T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र राजस्थान रोयल्स भिड्दै। दुवै टोली छैठौं जितको खोजीमा। समाचार अब विस्तारमा। वैशाख 30 गते हुने पालिका चुनावका लागि 2 दिनसम्म मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको विवरण अद्यावधि गर्ने कार्य अझै जारी छ। देशभरबाट प्राप्त विवरणहरू रुजु गर्ने कार्य गरिरहेको निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार उम्मेदवारी दिनेको संख्या 1,47,000 जना नागेको छ। प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य पदमा गरी यो समाचार तयार पार्दासम्म 1,47,274 जनाको उम्मेदवारी परेको हो। निर्वाचन आयोगका अनुसार हालसम्म प्रमुख पदमा 3,430 जना, अध्यक्षमा 3,363, उपप्रमुखमा 2,097, उपाध्यक्षमा 2,382 जनाको उम्मेदवारी परेको छ। यस्तै वडा अध्यक्षमा 34,357 जनाको उम्मेदवारी पर्दा बाँकी पदमा महिला सदस्य, दलित सदस्य र खुला सदस्यको उम्मेदवारी परेको छ। आयोगले उम्मेदवारको संख्या अझै बढ्ने र विवरण सङ्कलनको कार्य जारी रहेको जनाएको छ। निर्वाचनबाट देशभर 7 पदमा कुल 35,221 जना जननिर्वाचित हुनेछन्। कञ्चनपुरमा स्थानीय तहको निर्वाचनका लागि 2,184 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 7 वटा नगरपालिका सहित 9 स्थानीय रहेको कञ्चनपुरमा मेयर पदका लागि 61 जना र उपमेयरका लागि 46 जनाको उम्मेदवारी दर्ता गराएका छन्। यस्तै गाउँपालिका अध्यक्षमा 12 जना र उपाध्यक्षका लागि 10 जनाको उम्मेदवारी दर्ता गरेको जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ। 92 वडा रहेको कञ्चनपुरमा वडा अध्यक्षका लागि 604 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै महिला सदस्यमा 391, दलित महिला सदस्यमा 357 र खुला सदस्यमा 803 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। कार्यालयका अनुसार सबैभन्दा बढी भीमदत्तमा 444 जनाको उम्मेदवारी परेको छ भने सबैभन्दा कम बेलडाँडी गाउँपालिकामा 213 जनाका उम्मेदवारी परेको छ। सल्यानमा 10 स्थानीय तहमा 435 पदका लागि 1,607 जनाको उम्मेदवारी परेको जिल्लाका निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालय सल्यानका सूचना अधिकारी तेजेन्द्र चन्दका अनुसार 10 वटा स्थानीय तहमा मेयर तथा अध्यक्षका लागि 52 जनाको उम्मेदवारी परेको छ भने उपमेयरमा र उपाध्यक्षका लागि भने 52 जनाको उम्मेदवारी परेको छ। भएको यस्तै 83 वडा अध्यक्षका लागि 364 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालय सल्यानले जनाएको छ। रूपन्देहीका 16 वटा पालिका मध्ये 2 स्थानीय तहमा मात्रै महिलाले प्रमुख पदमा उम्मेदवारी परेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेकपा एकीकृत समाजवादी पार्टी र लुम्बिनी सांस्कृतिक नगरपालिकामा नेकपा एमालेबाट महिलाले प्रमुखमा उम्मेदवारी दिनुभएको छ। तिलोत्तमा आशाकुमारी चौधरी उम्मेदवार बन्नुभएको छ। त्यस्तै लुम्बिनीमा रमावती यादवले नेकपा एमालेका तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिनुभएको छ। मुख्य पदमा महिलाको दावेदारी भए पनि महिलालाई प्रमुख पदमा अवसर नदिएको महिला नेतृत्वहरूको भनाइरहेको छ।
गत कार्तिक पहिलो साता आएको बाढीले खेतमा लगाएको सबै धान बगाएर लग्यो। कैलालीको कैलाली गाउँपालिका विपदपुरका बासिन्दा जसोतसो दुई छाक जोहो गर्दै आएका थिए। तर गत आइतबार बस्तीमा नै आगलागी भएपछि बेघर भएका उनीहरू अहिले पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। विपत्तिले पनि गरिबलाई नै सताउँछ भन्ने उखान वास्तविक रहेछ। गत कार्तिकमा बाढीले खेतको बाली सखा पार्यो। कैलालीको कैलाली गाउँपालिका विपदपुर बस्तीमा आइतबार आगलागी हुँदा बस्तीका सबै स्थानीय समस्यामा परेका छन्। घर त जल्यो नै, बस्तीमा 81 आगलागी भएपछि घरभित्रको खाद्यान्न र लुगा कपडा पनि जोगाउन नपाएको स्थानीय बताउँछन्। आफ्नो घरभित्र भएको त्यो कागजपत्र अलिअलि बचाए होलान्। त्यसपछि त्यो यो धान यो च्याम्फ भयो, इन्जन भयो, त्यस्तो चाहिँ भगाउन सकेनन्। महिला मात्रै भएकोले धान गेहूँ का कपड़ा लत्ता जम्मा और घर में कुछ लगल बस वो हम बचा। गाउँलेहरू आफ्नो सामान्य दैनिकीमा व्यस्त थिए। दिउँसो 12:30 बजेतिर बस्तीका घरमा आगलागी भएको हो। प्रहरीका अनुसार र स्थानीयका अनुसार सोही बस्तीका किसानले खेतमा गहुँको नलमा लगाएको आगो हावा लागेर बस्तीमा पसेको हो। स्थानीयकै सामान्य असावधानीका कारण अहिले पुरै गाउँ विपत्तिमा परेको छ। बल्टी ले है एकदम से वहाँ पकड़ ले हल, वहाँ से पकड़ल बस मैं कहूँ हली करती बस वठिन पूरी है लुग्गा बाहर पाली में लुग्गा में दोसरू पकड़ल मैं भीतर गई गिनू दोसरू जम्मा मोर हो रहा लागल आगी तो मैं भीतरे को भागे नहीं से के लगन दोसरू मीन हेटे वस्ते ऐसे हाथ पकड़ के मोर छिटकार देलै। कैलालीको कैलाली गाउँपालिका 7 विपदपुर स्थित मुक्त कमैया शिविरमा 73 परिवार बसोबास गर्दै आएका छन्। आगलागीले सबै घरमा क्षति पुगेको छ। सोमबार सो बस्तीमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल राहत सामग्री लिएर पुग्नुभयो। घटनास्थल पुगेर उहाँले प्रदेश सरकार पीडितसँगै रहेको आश्वासन दिनुभयो। अब सरकारले चाहिँ अब यसको तपाईहरु मार्फत यहाँको सम्बन्धित निकाय मार्फत यसको रेकर्डहरू 73 घर अथवा कति 63 घर जति छन् त्यसको के कति साँच्चै नोक्सान छ त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्छौँ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अहिले जिल्लाका विभिन्न ठाउँमा आगलागीका घटना भइरहेका छन्, जसमा स्थानीयकै लापरवाही देखिने गरेको छ। प्रहरीले अहिले हावाहुरी चल्ने समय भएकोले आगोसँग नखेल्न सबै सर्वसाधारणमा आग्रह गरेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। तराईमा तातो हावा चल्न थालेकाले सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना नै निकालेर तराईमा तातो हावा चलेको र यसबाट लु हुन सक्ने भन्दै दिउँसो घरबाट ननिस्कन आग्रह गरेको छ। बाहिर निस्कनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफुलको रस वा पानी पिउने, धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान वा बेलुका गर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउन भनिएको छ। मौसमविदका अनुसार कुनै पनि ठाउँमा लगातार 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम भएमा त्यस ठाउँमा तातो हावा चल्छ र त्यस्तो ठाउँमा लु लाग्ने सम्भावना रहेको हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एक किसिमको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी विकासको गुरु योजना अब पूरा हुने दिशातर्फ अगाडि बढेको छ। स्रोत व्यवस्थापन भएकाले अबको 2 वर्षमा गुरु योजनाको काम सम्पन्न हुने लुम्बिनी विकास कोषको दाबी रहेको छ। कोषका उपाध्यक्ष अवधेश त्रिपाठीले नेपाल सरकारले 2 वर्षमा गुरु योजना सम्पन्न गर्ने भनेर आर्थिक स्रोत सुनिश्चित गरिसकेको र गएको आर्थिक वर्षबाट तीव्रताका साथ बाँकी काम भइरहेको बताउनुभयो। यो आर्थिक वर्षमा झण्डै 4 अर्बको काम भइरहेको उहाँको भनाइ छ। गुरु योजना अनुसारको संरचना निर्माण 2 वर्षमा सम्पन्न गर्न ठेक्का प्रक्रिया अगाडि बढेको उहाँले जानकारी दिनुभयो। फोहोर मैला व्यवस्थापन, 2वटा खोलाको व्यवस्थापन र केही भवन निर्माणको काम बाँकी रहेको छ। भवन निर्माणमा निजी क्षेत्रले चासो देखाएका छन्। अन्यत्रबाट स्रोत जुटेन भने नेपाल सरकारबाट सहयोग गर्ने प्रतिबद्धता पाएको सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। दाङको सिसनियामा 15 बेडको अस्पताल सञ्चालनको लागि भवन बनाउने काम अझै सुरु हुन सकेको छैन। अस्पताल नबन्दासम्म विशेषज्ञ उपचार सेवाका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। एकै दिन शिलान्यास भएका अन्य ठाउँका अस्पताल निर्माणको काम सुरु भएको भए पनि सिसनियामा अस्पतालको भौतिक निर्माण कार्य सुरु हुन नसकेको हो। सिसनिया स्वास्थ्य चौकीलाई अस्पताल बनाउने नीतिगत निर्णय भए पनि पूर्वाधार निर्माण गर्ने र चिकित्सकको दरबन्दी मिलान गर्ने काम नभएको स्वास्थ्य चौकी व्यवस्थापन समितिका उपाध्यक्ष गङ्गाराम भट्टराईले बताउनुभयो। सिसनिया स्वास्थ्य चौकीलाई 15 शय्याको अस्पतालमा स्तर वृद्धि गर्ने निर्णय नेपाल सरकारको केन्द्रीय नीति अनुसार भएको छ। तर अहिलेसम्म पनि अस्पतालको पूर्वाधार निर्माण गर्ने र दरबन्दी मिलान गर्ने जस्ता कामहरू भएका छैनन्। स्वास्थ्य चौकीमा उपचारको लागि दैनिक 200 बिरामी आउने गर्छन्। स्वास्थ्य चौकी भए पनि अस्पताल सरह उपचार सेवा दिनु परेको छ। अस्पताल भएमा स्वास्थ्यकर्मीको दरबन्दी थपिने थियो। औषधि उपचारको लागि चाहिने उपकरणहरू आउने थिए। स्वास्थ्य चौकीमा अहिले 15 शय्या राखेर अस्पताल सञ्चालन गर्न सक्ने पूर्वाधार रहेको स्वास्थ्य चौकीका प्रमुख धनबहादुर खड्काले बताउनुभयो। त्यो चाहिँ भवन बन्दै रहोस् हैन, तर चाहिँ सेवा अस्पतालकै सेवा दरबन्दी अनुसार कायम गरेर सेवा दिन पाए राम्रो हुन्थ्यो। सिसनिया सहित सँगै शिलान्यास भएका दाङका अन्य स्थानीय तहमा 15 शय्याको अस्पतालको निर्माण कार्य जारी छ। बबी गाउँपालिकाको हम्सपुरमा, घोराइपो महानगरपालिकाको वडा नम्बर 4 लक्ष्मीपुरमा, दङ्गीशरण गाउँपालिकाले वडा नम्बर 6 बागरमा, शान्तिनगर गाउँपालिकाले बागमारीमा अस्पतालको पूर्वाधार बनाउने काम जारी राखेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णाली प्रदेशमा पर्ने भित्री मधेसबाट हिमाली भेगसम्म औलो रोगको संक्रमण रहेको पाइएको छ। चालु आर्थिक वर्षमा प्रदेशमा औलोका 32 बिरामी रहेका छन् भने विभिन्न स्थानीय तहका 6वटा वडा उच्च जोखिममा रहेका छन्। स्वास्थ्य सेवा निर्देशनालयका कीटजन्य रोग नियन्त्रण अधिकृत श्यामलाल आचार्यका अनुसार हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 2, 3 र 4 औलोको उच्च जोखिममा रहेका छन्। यस्तै मुगुको खत्याड गाउँपालिका वडा नम्बर 8 र 10 तथा कालीकोटको खाडचोक र नगरपालिका वडा नम्बर 2 औलो रोगको उच्च जोखिममा रहेका छन्। यस्तै हुम्लाकै अदानचुली, चङखेली, सर्केगाड लगायत ताजाकोट गाउँपालिकाका केही वडा मध्यम जोखिममा रहेका छन्। सुर्खेतको भेरीगङ्गा, वीरेन्द्रनगर नगरपालिका, गुर्भाकोट, लेकबेसी र पञ्चपुरी नगरपालिकाका केही वडा पनि औलोको मध्यम जोखिममा रहेका छन्। कर्णालीमा अधिकांश भारतबाट फर्कने नागरिकमा औलो फेला परे पनि जलवायु परिवर्तन तथा हिमाली क्षेत्रमा तापक्रम वृद्धिका कारण लामखुट्टे देखिन थालेपछि यसको प्रभाव विस्तार भएको बताइएको छ। प्रदेशमा सबैभन्दा बढी बिरामी सुर्खेतमा 14 जना औलोका बिरामी रहेका छन्। यस्तै हुम्लामा 5, मुगुमा 6, कालीकोटमा 3, दैलेखमा 1, सल्यानमा 2 र रुकुम पश्चिममा 1 जना औलोका बिरामी रहेको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको डडेलधुराको परशुराम नगरपालिकाका 2वटा वडा औलो रोगको उच्च जोखिममा रहेका छन्। परशुराम नगरपालिका 6 र 7 नम्बर वडा औलोको उच्च जोखिममा परेका हुन्। भारतसँग सीमा जोडिएका वडा औलोको उच्च जोखिममा परेका छन्। डडेलधुरामा यस वर्ष 2 जनामा आयातित औलोको संक्रमण देखिएको छ। औलोको स्थानीय संक्रमण भने यस वर्ष देखिएको छैन। गत वर्ष 10 जनामा संक्रमण देखिएकोमा 6 जनालाई स्थानीय र 4 जनालाई आयातित औलो भएको स्वास्थ्य कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशभरिमा स्थानीय औलोको संक्रमण देखिनेको संख्या 39 रहेको छ। यस्तै आयातित औलोको संक्रमण हुनेको संख्या 184 रहेको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। गर्मीयाम बढेसँगै औलो रोगको बिरामीहरू पनि बढ्दै गएका छन्।
केही समय अघि तराईमा औलोको जोखिम उच्च रहेकोमा अब हिमाली जिल्लामा पनि समस्या बढ्दै गएको छ। औलो रोगको जोखिम न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनी आज हामीले डडेलधुराका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले हाल जलवायु परिवर्तनको कारणले पहाडी जिल्लामा औलो रोगको प्रभाव देखिरहेको छ, जुन अहिले हामीले सतर्कता अपनाउनका लागि हामीले आफ्नो घर वरिपरि रहेको खाल्डामा पानी जम्न दिनु भएन, सरसफाइमा ध्यान दिनु पर्यो र त्योबाट बच्नको लागि जुन सरकारले रासायनिक युक्त औषधिहरू प्रयोगमा हामीले ध्यान दिनु पर्यो र झुलहरूको प्रयोग गरेर त्यसबाट बच्न सकिन्छ। हामीले मच्छर सुत्दाखेरि मच्छरदानी झुल लगाएर सुत्नुपर्छ, अनि शरीर पुरा ढाकेर चाहिँ सुत्नु पर्छ। अनि घर वरिपरि पुरा सरसफाइ गर्नु पर्छ, सफा राखेर। अनि पानी जम्ने खाल्डोहरू भएपछि पुरिदिनु पर्छ। जनचेतनामूलक कार्यक्रम जगाउने, अनि हाम्रो घर आँगन सफा राख्ने, सधैँ सुत्दाखेरि झुलको प्रयोग गर्ने, अनि हाम्रो घर आँगन वरिपरिको खाल्डाखुल्डीहरूलाई पुरिदिने। घर वरिपरि सरसफाइ राख्नुपर्छ, अनि आफ्नो घर आँगनमा भएका खाल्डाखुल्डीहरूलाई पुर्नुपर्छ। अनि राति सुत्दा चाहिँ झुल लगाएर सुत्नुपर्छ। अनि धेरै यस्तो फोहोर दुर्गन्धी ठाउँबाट अलिकति आफूले सचेत हुनु नै राम्रो हुन्छ। औलो ज्वरोबाट बच्नका लागि यो जनचेतना जगाउन आवश्यक देखिन्छ। झुलको प्रयोग गर्ने, खास गरेर आफ्नो घरको चारैतिर सरसफाइ गर्ने कुराहरूदेखि लिएर कम्तीमा सुत्दाखेरि हामीले पूर्ण रूपमा शरीर छोपिने गरेर लुगाहरू लगाउनुपर्छ। सर्वप्रथम त आफ्नो घर र घरको वरिपरिको वातावरण सफा हुनु पर्यो र त्यहाँ खाल्डाखुल्डी भए त्यसलाई पुरिदिने, अनि पानी जम्न चाहिँ नदिने। र त्यसपछि अर्को सुत्दाखेरि झुलको चाहिँ प्रयोग गर्ने। र तेस्रो कुरा कहीँ कतै मच्छरको प्रकोप यति गर्दा नि भइहाल्यो भने अनि मुस्कोटो रिपिलेन्ट अथवा लोसनहरूको प्रयोग गर्ने। र अनि बाइचान्स त्यसो ठाउँ कुनै ठाउँमा खाल्डाखुल्डी रहिहाले पनि त्यसलाई माइसा मोटी तेल जस्तो पदार्थहरू प्रयोग गरेर त्यसलाई त्यसको लार्भाहरू मार्न सकिन्छ, त्यो बहिष्ट हुन पाउँदैन। अर्को चाहिँ यसको बारेमा मान्छेहरूलाई चेतना फैलाएर अथवा सजग र सतर्क पार्ने। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5226 जनाको कोरोना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 18 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 261 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमितको मृत्युदर भने 0 रहेको छ।
डोटीको केआइसिङ राजमार्ग अन्तर्गत पर्ने कोराल खोलादेखि सिलगढी जोड्ने सडकको दायाँ-बायाँ राखिएका निर्माण सामग्रीले सवारी दुर्घटनाको जोखिम बढाएको छ। साँगुरो सडकमा अव्यवस्थित तबर राखिएका निर्माण सामग्रीले आवागमनमा पनि असहजता बनाएको छ। कतिपय स्थानमा ठेकेदारले र कतिपय ठाउँमा स्थानीयले व्यक्तिगत प्रयोजनका लागि ल्याएका ढुङ्गा बालुवा जथाभावी थुपारेका छन्। साँगुरा स्थान र मोडहरूमा फालिएका बालुवा गिट्टी र ढुङ्गाका कारण जति बेला पनि दुर्घटना हुन सक्ने भए पनि सम्बन्धित निकायले ध्यान नदिएको यात्रुहरूको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेन मामिलामा पश्चिमा देशहरूको क्रियाकलापले तेस्रो विश्वयुद्ध जोखिम बढेको बताएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनलाई उस्काउने, भड्काउने र हतियार दिने पश्चिमा देशको मनोवृत्तिले तेस्रो विश्वयुद्धको खतरा वास्तविकतातर्फ उन्मुख भएको बताउनु भएको छ। पश्चिमा देशले युक्रेनलाई रुससँग शान्ति वार्ता गर्नबाट रोकेको, अत्याधुनिक हतियार दिइरहेको र रुस विरुद्ध ठूला सञ्चार माध्यमहरू प्रयोग गरेर भ्रम छरिरहेको आरोप छ। रुसको आक्रमणको प्रतिरक्षा गर्न र युक्रेनको मनोबल बढाउन भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य देशका केही राष्ट्र प्रमुख र अमेरिकी विदेश मन्त्रीको टोलीले युक्रेन भ्रमण गरिसकेका छन्। यसैबीच अमेरिकाको आग्रहमा जर्मनीमा आज 40 वटा देश सहभागी भएर सुरक्षा सम्मेलन गर्दैछन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 15.02 अङ्कले घटेर 2370.99 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 228 वटा कम्पनीका 34,19,000 किता शेयर 1 अर्ब 4 करोड 60 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिद्धार्थ ब्याङ्कको 4 करोड 21 लाख रुपियाँको शेयर किनबेच भयो। आज हिमालयन पावर पार्टनर र मल्टिपर्पोज फाइनान्सको शेयर 5% भन्दा धेरैले घटेको छ। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स भिड्दैछन्। पुणेमा हुने दुई टोली बीचको खेल अहिले पौने 8 मा सुरु हुनेछ। बेङ्गलोर आज 6औं जितको खोजीमा रहेको छ। बेङ्गलोर 8 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। राजस्थान पनि 6औं जित निकाल्न चाहन्छ। राजस्थान 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब मौसम। देशको सुदूरपश्चिम कर्णाली, गण्डकी तथा प्रदेश 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभरका स्थानीय तहमा उम्मेद्वार मनोनयनको संख्या 1,47,000 लाग्यो। अत्यावधिक भइरहेका विवरण थप्ने क्रम जारी। गर्मीयाम बढेसँगै विभिन्न स्थानमा आगलागीका घटनामा वृद्धि। कैलालीको विपदपुरका अग्निपीडितहरू पुनर्स्थापनाको पर्खाइमा।
कर्णाली प्रदेशका भित्री मधेसदेखि हिमाली भेगसम्म औलो रोगको संक्रमण बढ्दै हुम्ला, मुगु र कालीकोट जिल्लाका केही ओडाहरू उच्च जोखिममा। पश्चिमा देशहरूको क्रियाकलापले तेस्रो विश्वयुद्धको खतरा बढेको रुसको भनाई। ठूला सञ्चार माध्यमहरू प्रयोग गरेर भ्रम छरिरहेको आरोप। र आइपिएल टी20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स भिड्दै दुवै टोली छैटौँ जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।